नमस्कार सदाजी, आज पनि म नेपाल सम्बन्धी केही सन्दर्भ सामग्रीहरू लिएर आएको छु, केही विषयवस्तुहरू लिएर आएको छु र यो विषयवस्तु मैले पहिले भने जस्तै थोरै नेपालको राजनीतिसँग सम्बन्धित विषयवस्तु हो, वातावरणीय राजनीतिसँग सम्बन्धित विषय हो, चुरेसँग सम्बन्धित विषय हो र यो अहिले जुन चुरे चर्चामा छ यसको प्रमुख कारण भनेको अर्थमन्त्री विष्णु पौडेलजीले जब चुरेको प्राकृतिक स्रोतको प्रयोग गर्दै त्यसलाई निर्यात गर्दै देशको व्यापार घाटा घटाउने कुरा उठाउनु भयो, त्यसले एउटा अन्तर्राष्ट्रिय व्यापारलाई सङ्केत गर्यो र विशेषतः यो भारतमा पैठारी गरिने कुरालाई एउटा वैधानिकता जस्तै दिने प्रयत्न गर्यो। हालाकि 2060 पछाडि चुरेमा उत्खनन भइरहेको थियो, अवैधानिक रूपले यो निर्यात भइरहेको थियो, विभिन्न शक्तिशाली समूहहरूले आफ्ना मानिसहरू मार्फत त्यहाँ उत्खनन गर्ने काम गरिरहेका थिए, व्यापारीहरूले व्यापारी वर्ग त्यसमा लागेकै थियो। तर यसपालिको जुन यसलाई वैधानिकता दिने काम भयो त्यसपछि यो तरङ्ग किन फेरि आयो भन्दाखेरि यसका केही वातावरणीय पक्षहरू छन्, विज्ञहरूले यसका विविध कोणहरूबाट हेर्ने गरेका छन् र त्यसैको चर्चा आज हामी गर्न गइरहेका छौँ। एउटा राजनीतिक प्रकृतिको विषय पनि यसमा उठेको छ, राजनीतिक अर्थ राख्ने विषय पनि उठेको छ, भनिएको छ धेरै मानिसहरू केही मानिसहरू भन्ने गर्छन् अथवा सरकारको केही उच्च पदस्थ अधिकारीहरूले भन्ने गर्नुभएको छ कि यसमा यो भारतीय दबावको कारणले यो खालको निर्णय लिन सरकार बाध्य भयो भन्ने खालको तर्क अगाडि आएको छ र केही मानिसहरूले यसलाई विशुद्ध एउटा विकासको गतिको रूपमा लिएका छन् र जे भए पनि त्यसको बारेमा हामीले थोरै चर्चा गर्नु यो सान्दर्भिक हुन आउँछ। चुरे भन्नाले यसलाई विशेष गरी शिवालिक हिल्सको नामले चिनिन्छ, उच्च हिम श्रृङ्खला, त्यसपछिको पहाड र त्यससँग मधेससँग जोडिएका ढिस्का ढिस्की जस्ता जुन पहाडहरू छन्, अस्थिर पहाडहरू छन्, भर्खरै बन्दै गरेका पहाडहरू छन्, ती पहाडलाई चाहिँ चुरे भन्ने गरिन्छ र विशेष गरी अघि मैले भने जस्तै यो दुईवटा कोणबाट आएको छ, एउटा त वातावरणको कोण भइगयो, अर्को यसको राजनीतिक पक्ष छ, त्यसको हामी चर्चा गरौँला। वातावरणीय पक्षको कुरा गर्दाखेरि के भन्ने गरिएको छ भने चुरेको बनोट धेरै कमजोर छ र यो नयाँ भएको हुनाले त्यति जमेर बसेको अवस्थामा छैन, खाँदिएको छैन र यो त्यसकारण यो बडा संवेदनशील छ यसको भूभाग र यदि चुरेलाई कुनै कारणले हामीले चलायौँ भने जमिन भुनि बग्ने पानी कम हुन्छ, खोलामा बगेर आउने पानीको सतह बढेर आउँछ, बाढीमा थेगर बढी भएको हुनाले खेतीयोग्य जमिनहरू नष्ट भएर जान्छ, खेती गर्न सकिँदैन, मरुभूमिकरणको क्रम बढ्छ भन्ने खालको तर्क छ। अर्को तर्क के छ भने स्वाभाविक रूपले यसमा यहाँका जनावर र वनस्पतिहरूमा पनि यसको कुप्रभाव पर्नेछ, तिनीहरू नासिनेछन्, तिनीहरू हराएर जानेछन् भन्ने अर्को एउटा तर्क। अघि नै मैले भने जस्तै 2060 यसको उत्खनन सुरु भयो, बालुवा गिटी बेच्ने काम सुरु भयो र यो 63 आउँदाखेरि यो यति विवादित भयो कि
पहिलो संविधान सभामा यसमा निकै तहल्का मच्यो, हल्लाखल्ला भयो र यसलाई रोकिनु पर्छ भन्ने तर्कहरू अगाडि सारियो। त्यो बेला डाक्टर बाबुराम भट्टराईजीको सरकार थियो र त्यो बेला एउटा संसदीय उपसमिति पनि बनाइएको थियो। त्यो उपसमितिमा एकजना नेपालका असाध्य शालीन र दाग नलागेका एकजना नेता त्यसमा चुनिनु भएको थियो। उहाँको नाम चन्द्रदेव जोशी हो। उहाँ नेकपा संयुक्तका अध्यक्ष पनि हुनुहुन्छ, बहुत पुरानो शालीन राजनीतिक कर्मी हुनुहुन्छ। उहाँहरूले लामो समय लगाएर एउटा प्रतिवेदन लिएर आउनुभयो, सरकारलाई बुझाउने कोसिस गर्नुभयो, सरकारले लिएन। त्यस बेलाको आपूर्ति मन्त्री हुनुहुँदो रहेछ, अहिलेको उप प्रधानमन्त्री, उहाँले त भेट्न पनि मान्नु भएन रहेछ। त्यो त्यत्तिकै थन्किएर गयो, त्यो क्रम जारी रह्यो। अब त्यो जारी रहिरहेको अवस्थामा त्यो एउटा अहिले जुन वातावरणीय यसको प्रभाव हुन्छ भनिएको थियो, त्यो प्रभाव त्यसले पनि देखाएको, त्यो उपसमितिको जुन प्रतिवेदन थियो त्यसले पनि त्यो विषयलाई उजागर गरेको थियो। त्यसले भारतमा गरेको पैठारी यो चाहिँ अवैधानिक छ परे भनेर भनिएको थियो। सरकार जस्तै आए पनि विचार उस्तै उस्तै छ, त्यतिखेरको सरकारले पनि सुनेन, अब अहिलेको सरकारले त आफै नै यसलाई प्रयोग गर्ने भन्ने विकासको जुन अवधारणासहित उसले अगाडि ल्यायो। विकासको काम हो, हामीले देशको जुन ऋण छ त्यसलाई घटाउँछौँ, व्यापार घाटा हामीसँग कम हुन्छ भन्ने तर्कसहित यो प्रस्ताव लिएर आएको छ। त्यसैले अहिलेको सरकारले पनि यो सुन्ने कुरा भएन। सरकारमा को विचारमा यो विकासै काम हो र केही सरकारका उच्च पदस्थ जिम्मेवार मानिसहरूले ट्विटबाटै भनेका छन् जसले यसको विरोध गर्छ तिनीहरू नेपालका विकास विरोधी हुन्। उनीहरूले आउने विरोधलाई निकै कडासँग प्रतिवाद गर्ने गरेका छन्। त्यसले पनि के देखाउँछ भने सरकार यो जसरी पनि गर्नुपर्छ भन्ने पक्षमा छ। राजनीतिमा क्रियाको प्रतिक्रिया हुन्छ, त्यसमा पनि नेपाल त प्रतिक्रियात्मक राजनीतिको थलो हो। कसैले केही भन्छ त्यसको प्रतिक्रिया दिने राजनीति हामीमा बढी छ। त्यसमा पनि अब विशेष गरी तराईमा मरुभूमिकरण हुन्छ, तराईमा बाढी आउँछ, तराईमा गिट्टीहरू जब के अरे ढुङ्गाहरू जमा हुन्छ, पानीको मुहान सुक्छ भन्ने जुन जब तर्कहरू आउन थाल्यो विज्ञहरूको, त्यस पछाडि प्रदेश दुईका मुख्यमन्त्रीबाटै एउटा कडा प्रतिक्रिया आएको छ। उहाँले सरकारले यो निर्णय फिर्ता नगरे कडा प्रतिकारमा उत्रिने चेतावनी पनि दिनुभएको छ र उहाँले एउटा सरकारको जिम्मेवार मुख्यमन्त्रीले संघीय सरकारले गरेको निर्णयको यो कडा विरोध गर्नु कतै राजनीतिक रूपले त्यसको राम्रो लक्षण देखिँदैन। अब यो चुरेको यो जुन विवाद छ त्यसले ल्याएको एउटा राजनीतिक कोण हो त्यो। अनि नेपालभित्र त विज्ञहरूले, वातावरणविदहरूले, राजनीतिक कर्मीहरूले आफ्नो ज्ञानको आधारमा, आफ्नो बुझाइको आधारमा त्यसको क्रिया प्रतिक्रिया दिएका छन्। प्रवासमा बस्ने केही मानिसहरू, धेरै मानिसहरू भनौँ, सञ्जालमा यसको बारेमा लेखेका छन्। केही साथीहरूले जसको मित्रहरू जसले सञ्जाल प्रयोग गर्नुहुन्छ उहाँहरूको देखिरहेको छु म, उहाँहरूले बिक्री हुने चिज बेच्नुपर्छ, फाइदा हुने चिजबाट फाइदा लिनुपर्छ, त्यो त्यसै राखेर खिएर जान्छ भन्ने खालको आशयका कुराहरू आएका छन्। अनि एकजना राजनीतिक कर्मी पनि त्यो विषयमा थोरै जानकार पनि राख्नुहुने अच्युत गौतमले आफ्नो सञ्जालमा लेख्नुहुन्छ, चुरेमा गिट्टी बालुवाको लुट मात्र होइन त्यहाँको प्लेसर डिपोजिट लगायत पाइने बहुमूल्य खनिजको खुलेआम डकैती हो भन्नुहुन्छ उहाँ। त्यो अलिक कडा शब्दमा भन्नुहुन्छ। त
त्यसै गरी वातावरण साहित्यमा लाग्नु भएको एकजना साथीले भन्नुहुन्छ हाम्रो सिङ्गो वातावरण साहित्यको जुन अभियान छ त्यसले अनसस्टेनेबल जुन डेभलपमेन्ट छ त्यसको विरोध गरिरहन्छ भन्नुहुन्छ। उहाँ साथी हुनुहुन्छ ब्रायन हिटान जो बेलायतमा बस्नुहुन्छ साहित्यमा मार्फत वातावरणको मा चेतना पनि जगाउने काम गर्नुहुन्छ। अब यी विविध तर्कले हामीलाई कहाँ पुर्याउँछ? एउटा चाहिँ भएको चिज रुख नकाटिकन धावन मार्ग बनाउन सकिँदैन, एयरपोर्ट बनाउनु पर्यो भने रुख काट्नै पर्छ, तर त्यसलाई एउटा जाँच्ने प्रक्रिया हुन्छ, त्यसले कसरी असर कम गर्न सकिन्छ त्यसलाई हेर्ने कुरा हुन्छ। अब तर्कहरू आउँछ नेपालमा होइन यति मात्रै काट्दा हुन्थ्यो, धेरै नकाटे भए हुन्थ्यो, त्यसैले यहाँ अरू नै आशयले यस्तो काम गरिन्छ भन्ने तर्कहरू आइरहेको सन्दर्भमा मानिसहरूले विभिन्न कोणहरूबाट हेर्छन्। अब मैले यहाँ छोटो आफ्नो विषयभन्दा पनि विशेष गरी मानव अधिकारको दृष्टिकोणबाट मानिसहरूको विकासको अधिकारको दृष्टिकोणबाट यसलाई हेरिनुपर्छ भन्ने तर्क राख्छु। त्यसो हुँदाखेरि अलिकति जुन विवाद छ त्यसलाई एउटा सकारात्मक दिशामा लिएर जान सकिन्छ, त्यसले सकारात्मक परिणति दिन्छ। र हामीले ध्यान दिनुपर्ने कुरा के हो भने विशेष गरी यो जुन विकासको अधिकारको बारेको जुन एउटा घोषणापत्र छ त्यसले बडा राम्रोसँग भनेको छ हरेक विकासको केन्द्रमा मानिसहरू हुन्छन्। त्यसको मतलब हामीले गर्ने हरेक विकास सम्बन्धी क्रियाप्रति मतलब जुन क्रियाहरू हुन्छन् कामहरू हुन्छन् गतिविधिहरू हुन्छन् त्यहाँ मान्छे कहाँ हुन्छ त्यो हेर्नु पर्यो, किनभने सबै थोक मान्छेहरूको हितको लागि गरिन्छ। यदि त्यसले मानिसहरूलाई हानि पुर्याउँछ भने त्यो गरिनु ठिक हुँदैन। एउटा त्यो हिसाबले कुरा हेर्ने तर्का आयो। अब हामीले त्यसकारण अहिले भन्ने कुरा के हो भन्दाखेरि एउटा त्यो बाटो हुन्छ हामीले ती मानिस भन्नाले यहाँ केलाई बुझाउँछ भन्दाखेरि विशेष गरी जब हामी विकासका कुराहरू गर्छौँ स्थानीय तहको मानिसहरू कुनै विकासको गतिविधिले स्थानीय तहमा कस्तो प्रभाव पार्छ अथवा त्यो प्रभाव पार्छ भने त्यो नकारात्मक प्रभावलाई कसरी घटाउन सकिन्छ र घटाएर ती कामहरू गरिनुपर्छ भन्ने एउटा मान्यता हुन्छ। अनि अर्को के भन्छ भने यो जुन मानिसहरूको एउटा फेरि अर्को एउटा अवधारणा छ प्रिन्सिपल छ त्यसलाई रियो डेक्लरेसन अन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट भन्छ। त्यसको प्रिन्सिपल नम्बर 3 एउटा बडा मिठो कुरा लेखिया छ, त्यो भनेको के भने हाम्रा गतिविधिहरूले चाहिँ विकासका र वातावरणका दुइटै अधिकारहरू चाहिँ बराबर रूपले पाउनुपर्छ। त्यसको मतलब तपाईँको विकासको कुनै गतिविधि गर्नु भने त्यसको वातावरणमा असर पर्नु भएन, वातावरणीय जुन उसले अधिकार छ त्यो अधिकारको पनि हनन हुनु भएन। त्यसैले तर्क के रह्यो भने प्राकृतिक स्रोतहरू उपयोग गर्नको निम्ति हो, मानिसहरूले त्यसलाई उपयोग गर्नुपर्छ, त्यो मानिसहरूको हितमा प्रयोग हुनुपर्छ। त्यो मानिसहरूको हित भनेको आर्थिक सामाजिक राजनीतिक वातावरणीय सबै खालको हित त्यसले गर्नुपर्दछ र ती कुराहरूको निर्खोल कसरी गर्ने, वातावरणीय कुरा भयो भौगर्भिक कुराहरू भनेको ती विज्ञानमा आधारित हुनु पर्यो अध्ययनमा आधारित हुनु पर्यो, एउटा हरेक किसिमका अध्ययनहरू विज्ञान हुन् होइन, त्यो विज्ञानमा आधारित हुनु पर्यो, त्यसको आधारमा तय गरिनु पर्यो, त्यसको आधारमा निर्णय लिनु पर्यो। 81 अहिले जसरी अब यसलाई बेच्ने भनियो त्यो अलिकति किन असान्दर्भिक छ अहिलेलाई भने त्यो बेच्नु ठिक होला आफ्नो ठाउँमा राइट होला त्यो मानिसहरूको हितमा होला, तर अध्ययन गरिनु पर्यो त्यसले वातावरणमा साँच्चै भनिएको जस्तै प्रभाव पार्छ कि पार्दैन, पानीको मुहान सुकाउँछ कि सुकाउँदैन, मरुभूमिकरण गर्छ कि गर्दैन, त्यसले चाहिँ अब त्यो गिट्टी बालुवा चाहिँ बगेर इन्डियासम्म जाँदैन तल हाम्रै मधेसलाई चाहिँ
मरुभूमिकरण गर्छ भनेर भनिएको छ, तल पानीको मुहान सुक्छ भनेर भनिएको छ, यी कुराहरू अध्ययन गरेर सुक्दैन भन्ने लाग्यो भने गर्नुपर्छ। होइन भने यदि र त्यसको असर यदि बढी छ, जनताले पाउने फाइदाभन्दा त्यसको असर बढी छ भने त्यस्ता कामहरू त्यति मान्य हुँदैन। त्यति गरेर पनि यदि विज्ञान सम्मत रहेछ, त्यति हुँदा हुँदै पनि जनमत सरकारले गरेको निर्णयको विरुद्धमा रहेछ भने त्यो विज्ञान, त्यो प्राप्त गरेको ज्ञानलाई जनताको बिचमा पुर्याउनु पर्यो, उनीहरूको बिचमा एक खालको उनीहरूलाई आश्वस्त पार्ने खालको क्रियाकलाप सरकारी पक्षबाट हुनु पर्यो। त्यसैले पहिलो कुरो के हो भन्दाखेरि, कुनै पनि काम गर्दाखेरि जनताको तल्लो तहसम्म हामीले कन्सल्टेसन गरिनु पर्यो, अध्ययन गरिनु पर्यो पहिलो कुरो त, दोस्रो कुरो अध्ययन गरिसकेपछि त्यसले कस्तो प्रभाव पार्छ त्यो हेरिनु पर्यो, त्यसको आधारमा मात्रै कुनै गतिविधिहरू अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने छ। छुनै हुँदैन प्राकृतिक स्रोतलाई भन्ने पनि होइन, तर छोएको कारणले मानिसलाई असर पर्नु भएन। त्यो असर पनि यस्तो नहोस् कि फेरि हामी त्यसलाई एकचोटि चुरेको पहाडबाट भनिएको जस्तो असर देखियो र त्यसलाई हामी फेरि बनाउन सक्ने अवस्था त रहँदैन प्राकृतिक अवयवहरूलाई, त त्यस्तो अवस्था नआओस्। त्यस कारणले वैज्ञानिक अध्ययन रहनु पर्यो, अध्ययनको आधारमा गर्दा पनि मानिसहरूमा चित्त बुझेन भने मानिसहरूको बिचमा यस्तो लानु पर्यो, उनीहरूको बिचमा कन्सल्टेसन गर्नु पर्यो, छलफल गर्नु पर्यो, अनि मात्रै त्यस्ता कामहरूलाई अगाडि बढाइनु पर्दछ भन्ने दृष्टिकोणबाट अगाडि बढ्यो भने मात्रै यस्तो विवादहरूको चाहिँ जनताले पनि हित हुने भयो र भएका प्राकृतिक स्रोतहरूलाई पनि जनता र देशको निम्ति प्रयोग गर्न सकिने भयो। अहिलेलाई यति नै, धन्यवाद।